अर्जुनले भगवानसँग प्रश्न गरेका थिए, हे भगवान, नचाहँदा नचाहँदै पनि मनुष्यलाई केले पाप गर्न उचाल्दछ? के चाहिँ हो त्यो चिज जसले मनुष्यलाई नचाहँदा नचाहँदै गर्दै गर्दिन, म पाप गर्दै गर्दिन भन्दा भन्दै पनि पाप गर्न उचाल्दछ? यही प्रश्न सोधेका थिए। अथ केन प्रयुक्तोऽयं पापम चरति पुरुषः अनिक्षपि वार्ष्णेय बलादिव नियोजितः। बलपूर्वक इच्छा नहुँदा नहुँदै पनि कुन चाहिँ त्यो चिज हो जसले मनुष्यलाई पाप कर्म गर्न उचाल्दछ? त त्यसपछि भगवान श्री कृष्णले उत्तर दिनुभयो, कामयेश क्रोधयेश रजोगुण समुद्भव महासनो महापापमा विद्दैनम् इह वैरिणम्। हे अर्जुन, मनुष्यलाई पापै पापको दलदलमा फसाइदिने एउटै मात्र महाशत्रु छ, त्यो हो काम वासना। काम वासना। अनि यो काम वासना केबाट पैदा हुन्छ? रजोगुणबाट पैदा हुन्छ। महासनो महापापमा, यसलाई तिमी महापापी मान। विद्दैनम् इह वैरिणम्, यो तिम्रो नित्य वैरी हो भनेर जान। त प्यारा भक्त सज्जन, यो संसारमा हामीहरूको यदि नित्य शत्रु केही छ भनेदेखि त्यो हो काम वासना। काम वासना। काम वासना भन्दा हाम्रो नित्य शत्रु केही छैन। श्री कृष्णले यही बताउनु भयो। हो, यही नित्य शत्रुद्वारा मनुष्य विविध किसिमको पाप कर्मको दलदलमा फसाइन्छ। जन्मौं जन्मदेखि हामी यही काम वासना रूपी शत्रुद्वारा अनेक किसिमका पाप कर्म संसार सागरमा डुबाइएका छौं, यही काम वासना रूपी शत्रुद्वारा। अनि अब यो काम वासना रूपी शत्रुले के गर्छ अगाडि ध्यान दिएर सुन्नु होला। आवृतम ज्ञानमेतेन ज्ञानिनोज नित्य वैरिण कामरूपेण कौन्तेय दुष्पुरेण नलेन छ। भगवान बताउनुहुन्छ अर्जुनलाई, हे अर्जुन, यही शत्रुले जीवात्माको ज्ञानलाई ढाकेर राखिदिन्छ जुन कहिले तृप्त हुँदैन। अर्थात् हामी सम्पूर्ण जीवात्माको शुद्ध ज्ञान भनेको के हो भन्दाखेरि म राधा माधवको दासी हुँ, दास हुँ। जीवेर स्वरूप है कृष्ण र नित्य दास। मेरो एकमात्र सम्बन्ध भगवानको धाममा भगवान राधा माधवको साथमा छ, उहाँ बाहेक मेरो सम्बन्ध अरू कोहीसँग छैन। यो नै वास्तविक ज्ञान हो जीवात्माको। तर यो काम रूपी जुन महाशत्रु छ, यहाँ श्री कृष्ण बताउँदै हुनुहुन्छ, यो काम रूपी शत्रुले जीवात्माको यो मौलिक यो वास्तविक ज्ञानलाई ढाकिदिन्छ कि म राधा माधवको दास हुँ, दासी हुँ र मेरो वास्तविक सुख उहाँहरूको चरण कमलको सेवा गरेर उहाँहरूको सानिध्यमै रहेर प्राप्त गर्ने हो। त्यो बाहेक मेरो यो संसारमा कुनै पनि सुखको स्रोत छैन भनेर जुन यो बुझ्नुपर्ने यो ज्ञान ढाकिदिन्छ केले? यो महावैरी काम वासनाले। भगवानले यही बताउनु भयो। भनिएको छ जुन कृष्णको ज्ञान हो त्यो वास्तविक ज्ञान हो। कृष्णको ज्ञान बाहेक विरुद्ध जति पनि ज्ञान छन् ती सम्पूर्ण अवास्तविक ज्ञानहरू हुन्। काम रूपी शत्रुले के गर्दछ? वास्तविक ज्ञानबाट मनुष्यलाई अज्ञानतर्फ पठाउँदछ। र अहिले संसारमा हामी देख्न सक्दछौँ कि विरलै मनुष्यहरूले यो बुझ्न सकेका छन्। एकदमै भाग्यमानी जीवले मात्र यो बुझ्न सकेको छ कि म त नित्य राधा माधवको सेवक हुँ र उहाँहरूको सेवा सुख नै मेरो सुख हो, उहाँहरूलाई आनन्द दिनु नै मेरो आनन्द हो। मेरो वास्तविक स्वभाव नै यही हो। जसरी एउटा यन्त्रको कुनै पाठ पूर्जाको आनन्द भनेको नै त्यो फेरि त्यो यन्त्रमै गएर जोडिनु हो। स्वतन्त्र रूपमा त्यो यन्त्रको पाठ पूर्जा चल्न पाउँदैन। जस्तै कुनै नट हुन्छ अथवा कुनै पूर्जा हुन्छ, त्यो बाटोमा खस्यो अथवा कहीँ खस्यो भनेदेखि त्यो चल्न सक्दैन, अब त्यो खिया लागेर जान्छ। तर यदि त्यो नट अथवा त्यो पूर्जा त्यही यन्त्रमा जोडिने हो भनेदेखि अब त्यो पूर्जा फेरि पहिलाको जस्तै सुचारू हुन्छ, पहिलाको जस्तै त्यसले काम गर्छ। हो, यति बेला हामीहरूलाई पनि त्यही भइरहेको छ कि हामीहरू आफ्नो वास्तविक आनन्दको स्रोतबाट टाढिएका छौँ र यो आनन्द नभएको निरानन्दमय जगतमा के गरेका छौँ? खिया लागेर बसेका छौँ। हाम्रो स्थिति यति बेला खिया लागेको स्थिति छ र एक दिन हाम्रो स्थिति नहुन पनि सक्दछ। त्यस कारणले गर्दाखेरि भगवानले यहाँ बताउनु भयो, आवृतम ज्ञानमेतेन ज्ञानिन नित्य वैरिण। यो नित्य वैरी हो, यो शत्रु हो, यो काम वासना। र यसले के गर्दछ कि वास्तविक ज्ञानलाई ढाकिदिन्छ। वास्तविक ज्ञान के हो? कि म राधा कृष्णको नित्य दासी दास हुँ। यो वास्तविक ज्ञान हो।
यो ढाकिदिन्छ। 99.99% जीवात्माको यो वास्तविक ज्ञान यही कामरूपी शत्रुले ढाकिदिएको छ। हामी त्यो कुराको प्रत्यक्ष अनुभव गर्न सक्दछौँ। हेरौँ सारा दुनियाँमा कति प्रतिशत जीवात्माले कि हामी राधा माधवका नित्य दासी दासीहरू हौँ र उहाँहरूको सेवामै हाम्रो सुख छ, यो कतिले बुझेका छन्? एकदमै कम, एकदम बिरलै। बाँकी त सबैजना मिथ्या सुखको पछाडि, मिथ्या परिचयको पछाडि दौडिरहेका छन् सबैजना। त उनीहरूको वास्तविक सम्बन्ध जोसँग छ त्यो सम्बन्धको ज्ञानै उनीहरूलाई छैन। उनीहरूलाई जोसँग उनीहरूको केही सम्बन्ध छैन, जो उनीहरूलाई उल्टो पीडा दिनेवाला हो, कष्ट दिनेवाला हो, यो संसारको सम्बन्ध, यो संसार पीडा दिनेवाला हो नि, कष्ट दिनेवाला हो नि, तर पनि त्यतैतिर मानिसहरू, त्यतैतिर जीवात्माहरू बहकिरहेका छन्, त्यतैतिर नै आसक्त छन्। हो, यो केले गरायो? यो काम वासना रूपी महाशत्रुले गरायो प्यारा भक्त सज्जन। अनि भगवान श्रीकृष्ण अगाडि उपदेश दिनुहुन्छ कि यो काम वासना रूपी महाशत्रुलाई हे अर्जुन तिमीले सुरुवातदेखि नै नियन्त्रणमा लिनु। कसरी नियन्त्रणमा लिनु? जबरजस्ती नियन्त्रणमा लिनु र आफ्नो स्वरूप स्मृतिको ज्ञानद्वारा, स्वरूप सिद्धिको ज्ञानद्वारा यसलाई नियन्त्रणमा लिनु। दुईटा तरिका बताउनु भयो। एउटा जबरजस्ती, काम वासनासँग लडाइँ गर्ने अर्को कुनै उपाय छैन। यसलाई डिस्काउन्ट दिनुहुन्न, किनभने अगाडि नै भगवानले बताउनु भयो कि यो कहिल्यै तृप्त हुँदैन, कहिल्यै तृप्त हुँदैन। त्यस कारणले गर्दाखेरि यो जुन डिजायर छ, काम वासना, सेक्स डिजायर, यो कहिल्यै तृप्त हुँदैन। तपाईँ जति गर्नुहुन्छ त्यति भोग बढ्दछ, जति गर्नुहुन्छ अझ ले गर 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 भन्छ। यो काम वासना रूपी महाशत्रु कहिल्यै तृप्त हुँदैन। जसरी आगोमा घिउ खन्याएर कहिले आगो निम्छ? निम्दैन नि। हो, त्यसै गरी यो काम वासना रूपी महाशत्रुलाई जति भोग गराएर पनि यो सन्तुष्ट हुँदैन। अहिले एकछिन भोग गर्यो, एकछिन तृप्त भएको जस्तो हुन्छ, एकछिन पछि फेरि पहिलाको भन्दा पनि डबल तृप्ति खोज्दछ, डबल इच्छा बढेर आउँदछ। अब फेरि तृप्त गर्यो, फेरि एकछिन पछि तीव्र इच्छा जागेर आउँदछ। भन्न खोजेको यो कहिल्यै तृप्त हुँदैन। त्यसकारण भगवान श्रीकृष्णले यहाँ उपदेश दिनुभयो यो महाशत्रुलाई जबरजस्ती न्याकेर नियन्त्रणमा लिऊ र साथसाथै स्वरूप सिद्धिको ज्ञानले नियन्त्रणमा लिऊ। अर्थात् आफ्नो स्वरूपको पहिचान गर। स्वरूपको पहिचान भनेको के हो? कि म यो रूप, रस, गन्ध, स्पर्श, यो पञ्च महाभौतिक तत्त्वद्वारा बनेको यो जड शरीर हुँ कि म यसभित्रको चिन्मय आत्मा हुँ र मेरो वास्तविक सम्बन्ध त भगवानको साथमा छ, परमात्मा भगवानको साथमा छ भनेर जब यो स्वरूपको ज्ञान हामीहरूलाई प्राप्त हुन्छ, त्यसपछि बिस्तार बिस्तार अब म यो शरीर नै होइन रहेछु, यो शरीर त मेरो खोल रहेछ आत्माको, अब म यो खोलको सुखको लागि किन मरिहत्ते गर्ने? किन म यो संसारमा भार बोकेर हिँडिरहने भनेर यस प्रकार बिस्तार बिस्तार मनुष्यको हृदयबाट यो काम वासना रूपी शत्रु भाग्छ। किनभने आफ्नो स्वरूपको ज्ञान भयो। अरे म शरीर नै होइन रहेछु, म शरीरभित्रको अविनाशी आत्मा हुँ र यो आत्मा भनेको त श्रीकृष्णको नित्य दासी हो। जब यस प्रकार हामीहरूले बुझ्दछौँ अनि त्यसपछि के हुन्छ? त्यसपछि त बिस्तार बिस्तार जुन शरीरप्रतिको आसक्ति, काम वासना प्रतिको आसक्ति त नष्ट हुँदै गइहाल्छन्। त्यसकारण भगवानले यहाँ बताउनु भयो स्वरूप साक्षात्कार चाहिन्छ। आफ्नो स्वरूप बुझ्नुपर्छ। मेरो स्वरूप के हो? मेरो स्वरूप यो शरीर होइन। अनि त्यसै गरी जबरजस्ती, जसरी हामीहरूले गाउँघरतिर पोल ठड्याएको देख्दछौँ, पोल ठड्याउँदा के हुन्छ भन्दाखेरि त्यो पोललाई जमिनमा पनि गाडिएको हुन्छ र साथसाथै साइडबाट त्यसलाई जुन मेटलको तारबाट पनि अड्काएको हुन्छ जमिनमा गाडेर। गाउँघरतिर हामी देख्न सक्दछौँ त्यो एउटा ठड्यौडो हुन्छ, त्यो ठड्यौडोलाई गाडेको पनि हुन्छ र साथसाथै त्यसलाई डोरी जस्तो जुन फलामको तारले अड्काएको पनि हुन्छ। हो, त्यसै गरी हामीहरू आध्यात्मिक ज्ञानमा गहिराइमा जानुपर्दछ, आफ्नो स्वरूपको ज्ञानमा जानुपर्दछ कि म वास्तवमा यो शरीर होइन, म भगवानकी दासी हुँ, राधारानीकी दासी हुँ। यस प्रकारको स्वरूप ज्ञान आवश्यकता पर्दछ। बिना स्वरूपमा अवस्थित भएर हामीहरूले यो कामरूपी शत्रुलाई जित्न सक्दैनौँ प्यारा भक्त सज्जन। र अर्को जबरजस्ती जति उठ्न खोज्दछ, यो जति दुःख दिन खोज्दछ काम वासनाले, त्यति धेरै यसलाई न्याक्नुपर्छ, त्यति धेरै यसलाई कुट्नुपर्छ, त्यति धेरै यसलाई चुप लगाउनु पर्दछ। जबरजस्ती, अरू केही उपाय छैन। यसलाई खुवाएर होइन, बरु यो पेट तपाईँले आज बिहान खुवाइदिनु भयो भने 2-4 घन्टाको लागि सन्तुष्ट रहला, तर यो काम वासना तपाईँले अहिले खुवाइदिनुहोस्, 5 मिनटपछि फेरि लिए भन्छ।
त्यसकारणले गर्दा शास्त्रमा बताइयो, भगवान् स्वयं यहाँ बताउनुहुन्छ, यो कहिल्यै तृप्त हुँदैन र यो महापापी हो, महाअपराधी हो र यसैले नै यो संसारमा जीवात्माहरूलाई अनेक किसिमको पाप कर्ममा फसाएको छ। प्यारा भक्त सज्जन, विमुख मनुष्यहरूको मुख्य समस्या के हो भने उनीहरू यो काम वासनालाई शत्रुका रूपमा मान्नै चाहँदैनन्। जब हामी यो काम वासनालाई यो तपाईँको शत्रु हो है भन्छ, उनीहरू रिसाउँछन्। कहाँ, यो त हाम्रो मित्र हो, यसले हामीलाई यस्तो आनन्द दिइरहेको छ, यति मजा आइरहेको छ भन्दछन्। तपाईँ अब हाम्रो एउटै यो जुन मजा छ यो पनि तपाईँ खोज्न चाहनुहुन्छ भनेर टिप्पणी गर्दछन्। विमुख मनुष्यहरू यो काम वासनालाई शत्रुका रूपमा हेर्नै चाहँदैनन्, यसलाई आलिङ्गन गर्न चाहन्छन्, प्रेम गर्न चाहन्छन् र यो जुन आफ्नो काम वासना छ यो काम वासनाको भावमा अलिकति तलमाथि नहोस् है, फेरि भयो भने त मजै लिन पाइँदैन भन्ने किसिमको विचार मनमा पाल्दछन्। अरे यो मजै होइन, यो आनन्दै होइन, यो त शत्रु हो। शत्रु महापुरुष महान आचार्यहरू स्वयं भगवान् यस प्रकार बताउँदै हुनुहुन्छ चिच्याइकन, यही हो है शत्रु, तिमीलाई यो संसारको पाप कर्ममा डुबाइदिने र 84 को चक्करमा घुमाइदिने, अरू केही छैन, अरू केही छँदै छैन। तपाईँ विचार गर्नुहोस्, संसारमा यदि यो काम वासना रूपी शत्रु नहुने हो भनेदेखि हाम्रो केही पनि शत्रु छैन, कोही कसैबाट पनि पाप हुँदैन, कोही कसै। किन मान्छेले मान्छे मार्छ, किन मान्छेले काट्छ, किन गोली झिक्छ, किन मनुष्यले लुट्छ, किन मनुष्यले ठग्छ? ठग्दैन। विचार गरौँ हामी, यो कुरा आफैले एनालाइसिस गरौँ। मानौ तपाईँ हामीसँग काम वासनाको इच्छै छैन, मनमा अलिकति पनि सेक्स डिजायर भनिसकेपछि इच्छै छैन कि, अब मानौ इच्छै छैन, अब त्यसपछि के हुन्छ? त्यसपछि विवाह गर्नु परेन। किनभने इच्छा नभएपछि अब किन विवाह गर्नु पर्यो? किन चाहियो स्त्री, किन चाहियो पुरुष? होइन, स्त्री चाहिने, पुरुष चाहिने किन? किनकि भित्र इच्छा छ, काम वासनाको इच्छा, होइन? अनि त्यसपछि विचार गर्नुहोस्, जब स्त्री पुरुष चाहियो त्यसपछि त अब सन्तान पनि चाहियो। अब 1 बाट 2 हुनु पर्यो, 2 बाट 3, 3 बाट 4, 4 बाट 5 र कति यस प्रकार आफ्नो आसक्ति बढाउनु पर्यो संसारमा। हेर्नुहोस् है, फेरि यो आसक्ति भने बहुत खतरनाक। यो आसक्ति भनेको यस्तो हुन्छ कि तपाईसँग जति आसक्तिका चिज छ त्यति धेरै तपाईको आसक्ति बढ्दै जान्छ, त्यति धेरै, होइन? यो हुँदैन कि तपाईँ हाम्रो आसक्ति डिभाइड हुन्छ। मानौ तपाईँ हाम्रा 2 जना छोरा छन्, अब 2 जना छोरामा एउटामा 50% आसक्ति, अर्कोमा 50% आसक्ति हुँदैन, दुवैमा 100% आसक्ति हुन्छ। हेर्नुहोस् है, जब तपाईँ हामीसँग केही पनि हुँदैन त केही कुरामा पनि आसक्ति हुँदैन। र यो संसारमा सबभन्दा पीडा भनेको आसक्ति। यो आसक्तिको गाँठो काट्नको लागि जीवात्मालाई असम्भव जस्तै हुन्छ, असम्भव जस्तै हुन्छ। र यो आसक्ति जबसम्म रहन्छ तबसम्म संसार सागरबाट मुक्त हुन सकिँदैन प्यारा भक्त सज्जन। र त्यसपछि यो आसक्तिले नै मनुष्यलाई अनेक किसिमको पाप कर्ममा प्रेरित गर्दछ, किनकि आसक्ति हुन्छ। आसक्ति भएपछि केही गर्न मन लाग्छ उसको लागि, स्नेह बस, आसक्ति बस। अब त्यो गर्ने क्रममा त संसारमा त सजिलैले धन कमाउन सकिँदैन, होइन? मारकाट गर्नु पर्यो, ठगी गर्नु पर्यो, लुट्नु पर्यो, अनेक किसिमका दुष्कर्म गर्नु पर्यो, जे पनि गर्नु पर्यो संसारमा जिउनको लागि। त्यही भएर मान्छेहरू भन्छ नि, जिउनको लागि, पेट पाल्नको लागि जे पनि गर्नुपर्छ भन्छन्, मार्नु पर्न पनि तयार हुनुपर्छ भन्छन् मान्छेहरू, होइन? किनकि यो सबै संसारमा काम वासनाले। यदि यो काम वासना नभएको भएदेखि केही चाहिँदैन थियो, न जग्गा जमिन चाहिन्थ्यो, न घर चाहिन्थ्यो, न पैसा चाहिन्थ्यो, न ब्याङ्क ब्यालेन्स चाहिन्थ्यो। कल्पना गर्नुहोस् कि मेरो जीवन काम वासनाले रहित छ, मेरो मनमा काम इच्छा नै छैन। कल्पना गरौँ, अब केही टेन्सन छ संसारमा? खुल्ला छ संसार, आनन्द छ। तपाईँ जता गए पनि फेरि रुखको छारी मुनि बसेर पनि तपाईँलाई सन्तुष्ट, जङ्गलका फलफुल कन्दमूल पानी खाएर पनि तपाईँ सन्तुष्ट। केलाई गर्नु पर्यो यत्रो दुनियादारी? किन बनाउनु पर्यो यत्रो अरबौं घर? किन? यो सबै त्यही काम वासना तृप्तिका लागि। किनकि बाहिर खुल्ला मैदानमा काम वासना प्रदर्शन गर्नु भएन, त्यसको लागि घर चाहियो, घर पनि बलियो चाहियो काम वासना पूर्ण गर्नको लागि, होइन? सो त्यस कारणले गर्दा यो पुरा संसारमा प्रपञ्च छ, यो प्रपञ्च उत्पन्न भएकै काम वासना। जब काम वासना छैन, संसार बन्धन छैन, र यो हतकडी हामी आफैले लगाएका हौँ र खोल्ने पनि हाम्रै हातमा। अपराधीलाई जसरी हतकडी लगाइन्छ पुलिसले, त्यसरी हामीलाई कसैले आएर यो हतकडी लगाइदिएको होइन, यो हतकडी हामी खुद आफैले लगाएका हौँ। र यो हतकडीबाट मुक्त पनि हामी आफै हुन्छौँ। जब मुक्त भयौँ मुक्त, त्यसपछि
जब यो काम वासनाबाट मुक्त भयो त त्यसपछि संसारबाट मुक्त भयो। त्यसपछि हाम्रो बिस्तारै बिस्तारै ज्ञान, जुन शत्रुले हाम्रो ज्ञान ढाकेको थियो कि म त त्यो प्रेम जगतको हुँ, प्रेम राज्यको हुँ, प्रिया प्रीतम मेरो वास्तविक सम्बन्ध त उहाँसँग हो र त्यो प्रेम राज्य नै मेरो वास्तविक राज्य हो भनेर चाहिँ जुन साक्षात्कार हुन्छ स्वरूप हो, त्यो स्वरूप साक्षात्कार हुन्छ। किनकि अब अज्ञान हट्यो, कामरूपी शत्रुले जुन ज्ञान ढाकेर राखेको थियो अब कामरूपी शत्रु हट्यो। हट्ने बित्तिकै त ज्ञान प्रकाशित भइहाल्यो नि। अब जसरी सूर्य उदाउने बित्तिकै अन्धकार हट्यो, त्यसै गरी काम हट्ने बित्तिकै, सेक्स डिजायर जाने बित्तिकै अब बिस्तार आनन्द, वास्तविक आनन्द अब आउन थाल्यो। अब वास्तविक आनन्द प्रयास गरेर हेरौँ। जति जति हामी यो काम वासनामा लिप्त रहँदै जान्छौँ त्यति जलन, त्यति पीडा, त्यति कष्ट, त्यति अशान्ति संसारमा। जति जति यो काम वासनाबाट हामी टाढा टाढा जान्छौँ त्यति हामी आनन्दको नजिक, प्रेमको नजिक, सुख, परम सुखको नजिक जान्छौँ। यो हामी स्वयंले अनुभव गर्न सक्दछौँ। एक हप्ताको लागि काम वासनाबाट टाढा बस्ने कोसिस गरौँ त। धेरै होइन, एक हप्ताको लागि यो गाह्रो हुन्छ। सुरुमा जल्नुपर्छ प्यारा भक्त सज्जन, सुरुमा जल्नुपर्छ। किनभने सुनलाई आगोमै हालेर परीक्षण गरिन्छ कि यो सुन कतिको ओरिजिनल छ भनेर, कति क्यारेटको हो भनेर। त्यसै गरी सुरुमा त जल्नुपर्छ, किनभने हामीले यति जन्मदेखि यो काम वासनाको सहारा लिएर आएका छौँ, यसैलाई आफ्नो सर्वस्व सुम्पिएका छौँ, यसैलाई नै आफ्नो प्राणधन मानेका छौँ होइन। यो कुनै सानो इतिहास छैन, यो कति जन्मदेखिको। त्यसकारणले एकैछिन कोहीसँग सम्बन्ध भयो भने त छोड्न सकिँदैन भनेदेखि अब यत्रो जन्मदेखि जसको बुई चढेर आइयो है उसलाई छोड्न सकिन्छ त्यति सजिलै? सकिन्न नि। त्यसकारण सुरुमा त जल्नुपर्छ, केही समय जल्नुपर्छ, तयार हुनुपर्छ कि यो काम वासनासँग लड्नको लागि। त्यसकारण जलन हुन्छ, पीडा हुन्छ, लडिन्छ पनि होइन। नियन्त्रण गरेर खोज्दै पनि कामले हामीहरूलाई पछाडिदिन्छ, लडाइदिन्छ। तर पनि उठ्नुहोस्, कोसिस गर्नुहोस्। शास्त्रमा त्यही बताइयो, भगवान् श्रीकृष्ण त्यही बताउँदै हुनुहुन्छ। उठ उत्तिष्ठ भारत, हरेस नखाऊ, यसलाई तिमीले जसरी पनि जित्छौ। प्रियाजीको कृपाले जित्छौँ हामी। राधा माधवको कृपा, उहाँको सुन्दर मुखमण्डलले हामी यो काम वासनामाथि विजय प्राप्त गर्न सक्दछौँ। उहाँको प्रेमको लालसा, प्यारा भक्त सज्जन सत्य कुरा बताउन चाहँदैछु कि उहाँको प्रेम अहिलेसम्म प्राप्त भइसकेको छैन, तर भविष्यमा प्राप्त हुनेछ। यति आशले पनि सन्त महापुरुषले यो संसारको जित्नै नसकिने यो काम वासनामाथि विजय प्राप्त गर्न सक्नु भएको छ। सारा संसार एउटा कण धरी लागेको छ। यत्रो संसार माटोको एक कण समान लाग्दछ, जबकि अहिलेसम्म त्यो प्रेम प्राप्त गरिसकेको छैन, प्राप्त गर्नेवाला हो। आश छ मनमा कि प्राप्त होला। यति आशले पनि, केवल यति आशले पनि यो संसारको सम्पूर्ण सुख, सम्पूर्ण वैभव एक कण समान लाग्दछ भनेपछि त्यो प्राप्त भयो भने के होला प्यारा भक्त सज्जन? त्यो निकुञ्जको प्रेम प्राप्त भयो भने, त्यो युगल प्रेम प्राप्त भयो भनेदेखि के होला त्यो हामी वर्णन गर्न सक्दैनौँ। वर्णन जसको आशले त मनुष्यले सारा संसारलाई त्याग्न सक्दछ। त्यक्त्वा तुरुडम शेष मण्डलपति हुनुहुन्थ्यो हाम्रो षड गोस्वामी। राजा भन्दा उहाँको पद कम थिएन। रघुनाथ दास गोस्वामी जो प्रति वर्ष लाखौं स्वर्ण मुद्रा जसको स्यालेरी थियो, आज बिल गेट्सको भन्दा पनि 4 खण्ड बढी उहाँको सम्पत्ति थियो। त्यो पनि त्यो बेलामा यस्ता महावैभवशाली धरतीका राजा रघुनाथ दास गोस्वामीले जब राधा रानीको कृपा प्राप्त गर्नुभयो, प्रियाजीको केवल प्रेम गौराङ्ग महाप्रभुको माध्यमबाट प्राप्त गर्नुभयो, त्यसपछि त ओहो राधा कुण्डमा सम्पूर्ण कुरा आफ्नो त्यत्रो वैभव त्यागेर, त्यत्रो सुखशैल त्यागेर, आफ्नो पत्नी कस्ती थिइन् थाहा छ? रघुनाथ दास गोस्वामीकी पत्नी अप्सरा भन्दा पनि सुन्दरी। त्यस्तै पत्नीलाई पनि चटक्क त्यागेर राधा कुण्डमा आएर, हे स्वामिनी तबै वास्मी न जीवामी त्वयं बिना, अब म बाँच्न सक्दिनँ हजुर बिना। हे राधा रानी म हजुर की हुँ बिना बाँच्न सक्दिनँ भनेर राधा कुण्डको तटमा रोएर स्वामिनीजीसँग प्रार्थना गरेर पुकार गरेर बस्नुभयो। र उहाँ खानको लागि 1 कटौरा छाँच मात्र खानुहुन्थ्यो। राजाको छोरा 1 कटौरा छाँच भनेको मोही मट्ठा, त्यति पिएर उहाँ पुरा विरक्तिमा, पुरा वैराग्यमा उहाँले किशोरीज्यूसँग प्रार्थना गर्नुभयो, पुकार्नुभयो, रुनुभयो।
कि मलाई त्यो प्रेम प्राप्त होस्। त वास्तवमा प्यारा भक्त सज्जन, यो प्रेम, यो दिव्य प्रेमको जब हामीमा अभाव हुन्छ, जब हामीमा ज्ञान हुँदैन, जब हामी त्यो प्रेमको आफूलाई हिस्सा सोच्दैनौँ, जब हामी त्यो लीलाको आफूलाई हिस्सा सोच्दैनौँ, तबसम्म त यो संसारमा अरे जति भजन गरे पनि, जति पूजन गरे पनि, जतिसुकै तीर्थटन गरे पनि यो काम वासनाले हृदयलाई छोड्नेवाला छैन। र जबसम्म यो काम वासनाले हृदयलाई छोड्दैन, त्यसपछि यो संसारमा सधैँभरिका लागि जाकिनु पर्दछ। सधैँभरिका लागि यो संसारमा ठिक छ, जेलमा बस्न पनि छ, ठिक छ, बस्न चाहनेलाई ठिक छ, किनभने जेलमा पनि खाना त पाइन्छ। तर होइन, म मेरो आफ्नो वास्तविक परिवारसँग भेट्न चाहन्छु। म मेरो वास्तविक आफ्नो मेरी राधारानी, मेरो श्यामसँग म भेट्न चाहन्छु। म उहाँ बिना बाँच्न सक्दिनँ। जब यो हृदयमा व्याकुलन हुन्छ, त्यसपछि त यो हत्कडी हामी आफैले खोल्नुपर्छ। प्यारा भक्त सज्जन, भगवान्ले यहाँ उपदेश दिनुभएको छ, बताउनु भएको छ कि यसरी यसरी खोल्ने भनेर। अब कसैले खोल्दैन, अब कसैले पुर्पुरमा हात लाएर बस्छ। अब त्यो त अब गल्ती कसको भन्ने, अब त्यो त गल्ती कसको? अब त्यो त अब ढोका खुल्ला छ, अब भाग्दैनौ भने त त्यो गल्ती त तिम्रै हो, होइन? पछि कसैलाई पनि भन्न पाइँदैन। सब कुरो वर्णन गरियो। साधु सन्त महापुरुष रसिक सन्तले बार यही कुरा बताउनु भयो, भगवान्ले पनि यही कुरा बताउनु भयो। फेरि अब आफूलाई सृष्टिको एउटा कारण सोध्छौ, सृष्टिकर्ता सोध्छौ। आजकल मानिसहरू भन्ने गर्दछन्, अरे हामीहरूले काम वासनामा लिप्त रहेन भनेदेखि सृष्टि कसरी चल्छ, छोरछोरी कसरी जन्मिन्छन्? म यी व्यक्तिहरूलाई भन्दछु, वास्तवमा सृष्टि चलाउने तपाईँले हो। ब्रह्माजीको के काम? सृष्टि व्यवस्था गर्ने तपाईँले हो। भगवान् विष्णुको के काम? संहार गर्ने तपाईँले हो। शिवजीको के काम? यदि तपाईँले गर्ने हो भनेदेखि उहाँको पोस्टमा गएर बस्नुहोस्। हो, यो हो के कर्ताहम इति मन्यते। यसको मतलब आफूले आफूलाई कर्ता सोच्ने, यो होइन सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता मानिसले आफूलाई सोचिरहेका छन्। तर वास्तवमा हामी यो संसारको एउटा कोण पनि होइनौँ। हाम्रो आत्माको आकार यो कपालको टुप्पोको 10,000 भागको 1 भाग छ। शरीर त यो प्रकृतिकै हो, यसैमा घुल्लिन्छ। हाम्रो आत्मा जो हामी हौ, हाम्रो स्वरूप, हाम्रो सम्पत्ति, हाम्रो आत्माको स्वरूप भनेको एउटा कोण हो। यत्रो कण, त्यो पनि आई ग्लासले हेर्नु, के अरे माइक्रोस्कोपले हेर्नुपर्छ। त्यो पनि देखिँदैन, फेरि त्यो पनि भौतिक होइन, अभौतिक हो। त हामी यति कोण हो, आफूलाई सोच्छौँ कि हामी सृष्टिकर्ता हो। मैले नगरी सृष्टि कसरी चल्छ, मैले नगरी कसरी संसारको व्यवस्था हुन्छ। पहिला यो विचारबाट मुक्त हुनुहोस्। म यो संसारको केही पनि होइन, कोण हो, धुलो पनि होइन बा म। त यो विचारमा आउनुहोस्। अनि त्यसपछि बिस्तार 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 त्यो द्वारको ढोका खोलिन्छ, त्यो प्रेम राज्यको ढोका खोलिन्छ। त्यसकारण संसारको टेन्सन नलिनुहोस्। संसार आफ्नो रास्तामा चलिरहेको छ, चल्छ, यसको व्यवस्था भइरहन्छ, हुनेछ। तपाईँले गरे नि नगरे नि, बस आफू कसरी यो पीडा राज्यबाट, यो कष्टको राज्यबाट मुक्त भएर कसरी त्यो प्रेम राज्यमा जाने र त्यो अनन्त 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 प्रेमको महासागरमा पौडी खेल्ने हो, यो सिक्नुहोस्। यसको लागि चिन्ता गर्नुहोस्, संसारको लागि चिन्ता नगर्नुहोस् कि म काम वासनामा लागिनँ भनेदेखि संसार कसरी चल्दछ। यो सब मूर्खहरूको विचार हो। मैले अघि नै भने, यदि हत्कडी लगाउन चाहनुहुन्छ भने लगाउनुहोस्। जेलमा पनि दाल भात खान पाइन्छ, नपाइने होइन। तर जेल जेल हो, यो संसार जेल हो। यहाँ पिटिकन दुःख कष्ट दिएर दुर्गादेवीले खुवाउँछ, नखुवाउने होइन। तर यसबाट सन्तुष्टि मिल्दैन, यहाँ शान्ति मिल्दैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।